हेलो गाइस दर्शक नमस्ते सबैजना सन्चै हुनुहुन्छ म पनि ठिक छु। आज म फाइनली गाइस तमु समाज UAE द्वारा आयोजना गरिएको तमु ल्होसार हेर्नको लागि बर दुबई यहाँका नीति नेपाली रेस्टुरेन्टमा आएको छु र हजुरहरू पनि आइसक्नु भएको छ होला, कोही आउँदै हुनुहुन्छ होला र आजको यस तमु समाज UAE द्वारा आयोजना गरिएको तमु ल्होसार एकदमै भव्य र सभ्य भइरहेको कुरा हजुरहरूलाई म यसै भिडियोद्वारा अवगत गर्न चाहन्छु र आजको यस तमु समाज सेवा UAE द्वारा आयोजना गरिएको यस घाटु नाचको प्रस्तुति हजुरहरूलाई म देखाउन गइरहेको छु। सो गाइजहरू हजुरहरूले हेरिदिनु होला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने जोडिएर सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरेर भिडियोमा भएको कमी कमजोरहरू कमेन्ट बक्समा पनि मेसेज गरिदिनु होला र मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् र हजुरहरूको साथ सपोर्ट माया पाएमा मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। विदेशमा बसेर पनि हाम्रो तमु समाजको दाजुभाइ दिदीबहिनीहरूले यसरी आफ्नै देशमा जस्तै गरेर घाटु नाचको प्रदर्शन गरिराख्नु भएको छ र आजको यस तमु ल्होसारमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा आएर पनि नेपालमा बसेको जस्तो अनुभूति दिलाएर यहाँ सम्पूर्ण तमु समाजमा आबद्ध हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि यहाँ आइसक्नु भएको छ र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ घाटु नाचको प्रस्तुति भइरहेको छ। गाइजहरू आजको यस माहौल एकदमै रमाइलो छ। हामी विदेशमा बसेर पनि आफ्नै गाउँठाउँमा बसेको जस्तो अनुभव भइरहेको छ, किनकि यो घाटु नाच प्राय गरेर नेपालमा गुरुङ समाजले मात्रै प्रदर्शन गरेको हुन्छ र यो प्रत्येक वर्ष तमु ल्होसारमा देखाउने एउटा घाटु नाच हो। हजुरहरूले देख्न सक्नुहुन्छ र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आज छुट्टीको दिन तमु समाजले आयोजना गरिएको यस कार्यक्रममा भव्य र सभ्य रमाइलो मनाउनको लागि तमु ल्होसारमा आउनु भएको छ। आजको यस माहौल एकदमै बवाल रमाइलो भएको छ। गाइजहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ आज घाटु नाचको प्रदर्शन भइरहेको छ। है त हजुर, थ्याङ्क यू सो मच। हेलो कृपया थाना नियम कानुन अनुसार जो कोही लाइनमा बसिरहेको छ भने कृपया बन्द गरिदिनु होला। तपाईँ हामी सबैलाई यो कठिनाइ हुने सूचना जारी गर्न चाहे।